सबैजनालाई फेरि पनि उद्धारकर्ता येशू प्रभुको नाउँमा स्वागत गर्न चाहन्छु। साथै जय मसीह। परमेश्वरको नामको महिमा भएको होस्। हामी उहाँको उपस्थितिमा सुरक्षित छौँ, जबकि मानिसहरू विभिन्न प्रकारको डर र भयमा, त्रासमा आफ्नो जीवन अगाडि बढाउँदैछन्। तर हाम्रो परमेश्वर भला हुनुहुन्छ अनि उहाँले आफ्ना जनहरूलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हामी सबैजना उहाँमा आनन्दित छौँ, उहाँमा सुरक्षित छौँ। उहाँको नामको महिमा भएको होस्। अनि आजको यस नेपाली बाइबल सर्वे क्लासमा जतिजना यसरी युट्युबमा आएर जोइन गर्दै हुनुहुन्छ, म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँको अमूल्य समय वचन सिक्नको लागि तपाईँले इन्भेस्ट गर्नुभएको छ। अनि यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचन सिक्नको लागि जुन समय तपाईँले लगानी गर्दै हुनुहुन्छ, जुन परिश्रम तपाईँ गर्दै हुनुहुन्छ, इट विल नेभर गो वेन। यो व्यर्थ जाने छैन। इट विल गेट सम ब्लेसिङ्स। यसले केही आशिषहरूलाई पाउनेछ अनि तपाईँको जीवनमा बढोत्तरी पनि आउनेछ। त्यसकारण संसारमा जति पनि हामीले बहुमूल्य कुराहरू प्राप्त गर्छौँ, त्यसको एउटा मिति छ, एउटा समय छ। त्यो सकेपछि त्यो कुराहरू बिर्सिन्छ, त्यो कुरा हराएर जान्छ। तर परमेश्वरको वचन सिक्नको निम्ति दिएको अमूल्य समय यो कहिल्यै खेर जाँदैन, किनभने यसले तपाईँ आफैलाई बनाइरहेको छ। यसले तपाईँ आफैलाई परमेश्वरको स्वरूपमा ढाल्दै जाँदैछ। अनि यो इट विल नेभर गो वेन। यो चाहिँ व्यर्थमा जानेवाला छैन। अनि आउनुहोस्, हामी आज पनि हाम्रो क्लासलाई सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थनाको साथमा हामी यो क्लासलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वोच्च प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ परमेश्वरको नाउँलाई धन्यको भन्दछौँ। आज प्रभु फेरि हामी तपाईँको वचन सिक्नको लागि यो सर्वे क्लासको लागि आएका छौँ। अहिलेसम्म तपाईँको प्रभु अगुवाई हामीलाई तपाईँले दिइरहनु भएको छ। अझै प्रभु तपाईँको अगुवाईमा, निर्देशनमा तपाईँ हामीलाई डोर्याउनुहोस्। जतिजना प्रियहरूलाई तपाईँले प्रभु जोइन गर्नलाई, सिक्नलाई तपाईँले सहायता गर्नुभएको छ, तपाईँ परमेश्वरले उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। र म यो प्रार्थना गर्दछु, आउने समयमा प्रभु यो क्लास प्रभु अझ धेरै हजारौँ मानिसहरूको बिचमा पुग्न सकोस्, जोहरू तपाईँ परमेश्वरको वचनदेखि, बाइबलको सत्यतादेखि, बाइबलको पुस्तकहरूको प्रभु जुन एउटा बनावट छ, इतिहास छ, त्योदेखि अज्ञान हुनुहुन्छ, हुन पाओस्। आउने समयमा प्रत्येकको लागि यो प्रभु वचन पुगेर उहाँहरू सुनेर यो आशिषको कारण बन्न सकोस्, तपाईँको हातमा राख्दछु। जतिजनाले मेहनत गर्दै हुनुहुन्छ सिक्नको लागि र अरूलाई पनि सेयर गर्दै हुनुहुन्छ, प्रत्येक जनमाथि तपाईँको अनुग्रह रहेको होस्, तपाईँको आशिष प्रदान गर्नुहोस्। धन्यवाद छ प्रभु। आजको यो क्लासलाई पनि हामी तपाईँकै हातमा राख्दै सबै कुरामा आशिष माग्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद भएको होस्। हामीले संयुक्त राज्यको विषयमा हेर्दैछौँ, सामुएलको पुस्तकबाट स्टार्ट गर्दैछौँ। अनि हामीले हिजोको दिनमा केही कुराहरू हेरेका थियौँ, मुख्य पदहरू हेऱ्यौँ। अनि त्यो समयमा कस्तो कुराहरूको थालनी हुन थाल्यो, के कुराको अन्त भयो र के कुराको स्टार्टिङ भयो, त्यो कुरा पनि हामीले हेऱ्यौँ। आज हामी की पर्सन्सहरू हामी हेर्नेछौँ। सामुएलको पुस्तकमा मुख्य व्यक्तिहरू जसको मूल भूमिका छ, चाहे त्यो नेगेटिभ रोलमा होस् या पोजिटिभ रोलमा होस्, एक्चुअली उनीहरूको बढी भूमिका, बढी उनीहरूको रोल हामी यो पुस्तकमा देख्दछौँ। अनि आज हामी यसलाई फोकस गर्नेछौँ। पहिलो सामुएलको पुस्तकमा भएका की पर्सन्सहरू, जसमध्ये पहिलो व्यक्ति हो, पहिलो सामुएलको मुख्य व्यक्ति हो, उसको नाम पुजाहारी एली। एली भनेपछि हामी सबैलाई थाहा छ, परमेश्वरले इस्राएलीहरूको बिचमा पुजाहारीय सेवकाई, एउटा धार्मिक सेवकाईको लागि पुजाहारीहरू नियुक्त गर्नुभएको थियो। अब तपाईँ पुजारी भन्ने बित्तिकै बुझ्नुहुन्छ पुजारी कुन कुलको हुनुपर्थ्यो। लेवी भन्ने कुलबाट हुनुपर्दथ्यो। अनि लेवीको कुलमा पनि विशेष गरी जो सेवकाईको लागि डेडिकेट भएको पुरुष प्रजाहरू छन्, उनीहरूले मात्रै पुजारी सेवकाई गर्न पाउँदथ्यो। अनि यो पुजारीहरूको पनि दल हुने गर्दथ्यो।
यो दलको बीचमा एकजना व्यक्ति हुन्थ्यो जो प्रधान पुजारी, जसले चाहिँ महापवित्र स्थानभित्र गएर मानिसहरूको लागि अनि प्रार्थना गर्ने जुन प्रकारको मुख्य रोल हुँदथ्यो त्यो चाहिँ महान पुजारी हुँदथ्यो। अनि अहिलेको समयमा हामीले हिजो पनि हेरिसकेका छौँ, मन्दिर भन्नाले जुन तम्बु थियो, परमेश्वरलाई भेट हुने तम्बु, आराधना गर्ने एउटा पवित्र स्थान जो बनाइएको थियो त्यो चाहिँ शिलो भन्ने ठाउँमा थियो। अनि त्यहाँको प्रधान पुजारी चाहिँ एली स्वयं हुनुहुन्थ्यो। एली आफै चाहिँ असल व्यक्ति हो। एलीको जीवनमा हामी असल पक्षहरू देख्दछौँ, तर समस्या यो थियो जब उनी वृद्ध हुँदै गए उनको आँखा चाहिँ धमिलो हुँदै थियो, उनको आँखाको दृष्टि कम हुँदै गएको थियो। एक्चुअली हरेक व्यक्तिको जीवनमा जब उमेर बढ्दै जान्छ उसको देख्ने दृष्टि चाहिँ कमजोर हुँदछ। अब अहिलेको समयमा त कतिजना त भर्खरको जवानहरू जस्तै म पनि आँखा कमजोर भइसकेको छ। अब यो जेनेटिक पनि हुने गर्छ। अर्को चाहिँ आजकलको खानपिन र प्रदूषणको कारणले या चाहिँ शारीरिक केही कमी कमजोरीको कारणले पनि आँखाको दृष्टिमा कमजोरी हुन पुग्दछ। अब त्यो समयमा अहिले जस्तो चस्मा थिएन। अहिले चाहिँ परमेश्वरले हामीलाई विभिन्न उपायहरू पनि दिनुभएको छ। त्यसकारण हाम्रो आँखाको कमजोरी भएको बावजुदमा हामी चस्माहरू, लेन्सहरूको प्रयोगद्वारा फेरि हाम्रो आँखाले सही दृष्टिकोण प्राप्त गर्न सक्दछ। अब एलीको केसमा हामी त्यो देख्दैनौँ। उनी कमजोर भएको कारण, आँखा धमिलो भएको कारण उनको 2 जना छोराहरू चाहिँ पुजारीको सेवालाई सम्हाल्दै थिए। अनि पुजारी सेवामा चाहिँ यही कुरा हुने गर्छ, बुवा पुजारी छ भने छोरा पनि अटोमेटिकल्ली पुजारीको सेवामा ऊ चाहिँ नियुक्त हुने गर्दछ। त्यहाँ उसको असल या नराम्रो पक्ष केही हेरिँदैन। यो चाहिँ एउटा राजकीय संस्थामा जसरी बुवा राजा छ भने बुवापछि छोरा राजा हुँदछ, त्यस्तै गरी पुजारी सेवा पनि त्यही थियो। बुवा पुजारी, हजुरबा पुजारी भने त्यो गोत्रमा, त्यो वंशमा चाहिँ अटोमेटिकल्ली छोरा चाहिँ पुजारी नै बन्नु पर्ने हुँदथ्यो। अब यी 2 जना छोराहरू, एलीको छोराहरूको नाम होप्नी र पिनाहास थिए। अनि बाइबलले भन्दछ यी 2 जना छोराहरूको पुजारी सेवकाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। उनीहरूले धेरै परमेश्वरको सेवालाई अनादर गर्दैछन्। मानिसहरूले ल्याएको बलिदानलाई उनीहरूले अनादर गरेर उनीहरूले पहिला आफ्नो हिस्सा छुट्याउने काम उनीहरू गर्दथे। त्यति मात्र होइन, उनीहरू व्यभिचार पनि गर्न पुगेका छन्। मन्दिरमा आउने स्त्रीहरूसँग नराम्रो प्रकारको सम्बन्ध, शारीरिक सम्बन्ध बनाएको छ। अनि यो कुरा एलीले पनि देखिरहेको थियो, देख्यो भन्दा सुनिरहेको थियो। मानिसहरूबाट उनका छोराहरूको करतुत चाहिँ एलीलाई सुनाइएको थियो। एउटा बुवा भएको नाताले, प्रधान पुजारी भएको नाताले उसले आफ्नो छोराहरूलाई रोकेन। ही कुडन्ट स्टप हिज बोथ सन्स। उनीहरूले गरेको दुष्ट काममा बुवाको फर्ज छ, बुवाको एउटा भूमिका छ आफ्नो छोराहरूलाई त्यहाँनिर डाँट्नु, उनीहरूलाई रोक्नु, तर एलीले त्यो गर्न सकेन। अनि अन्तमा हामी देख्दछौँ परमेश्वरले एली र उनको पुरा घरानालाई नै बर्बाद गर्नुभयो। अब यो पुजारी सेवकाई एलीको घरानाबाट खोसेर परमेश्वरले अर्को एउटा व्यक्तिलाई दिँदै हुनुहुन्थ्यो, शमुएललाई दिँदै हुनुहुन्थ्यो। कारण चाहिँ एली र उनको परिवारले त्यसलाई होल्ड गर्न सकेन। परमेश्वरको सेवकाईमा सबैभन्दा इम्पोर्टेन्ट कुरा आज्ञाकारिता र पवित्रता अत्यन्तै जरुरी छ। जो यो दुवै कुरा एली र उनको घरानामा पाइएन। उनको छोराहरू अनाज्ञाकारी भएर, अपवित्र भएर उनीहरूले सेवकाई गरे, जो प्रभुले कदापि ग्रहण गर्नु हुँदैन। त्यसकारण एलीको जीवनमा हामी यो देख्दछौँ। जब 4 अध्यायतिर हामी आइपुग्छौँ, पुरा इस्राएलीहरूमाथि बर्बादी आएको छ। सन्दुक लुटिएको छ, फलिस्तीहरूले त्यसलाई लुटेर लगे। अनि त्यसपछि त्यहाँ चाहिँ एली र उनको छोराहरूको मृत्यु भएको र त्यही बेलामा एलीको बुहारीले एउटा छोरा जन्माउँदै थिइन्। अनि उसको नाम चाहिँ यस्तो राखियो, इकाबोद, द ग्लोरी अफ गड डिपार्टेड। परमेश्वरको महिमा हरायो भन्ने अर्थ दिँदछ इकाबोद। महिमा हरायो, ग्लोरी डिपार्टेड, महिमाले छोडेर गयो, किनभने सन्दुक शत्रुहरूको कब्जामा पुग्यो। अनि यसको पछाडिको कारण चाहिँ उनीहरूको पाप थियो।
त्यसमा पहिलो व्यक्ति एलीलाई हामी पहिलो सामुएलको पुस्तकमा देख्दछौँ मूल क्यारेक्टरमा। दोस्रो हन्ना, ऊ चाहिँ एउटा स्त्री थिइन्, उनी चाहिँ एउटा वुमेन थिइन्। अनि यहाँ स्त्रीको बारेमा पनि हामी बाइबलमा पाउँदछौँ, हन्नाको विषयमा जसको मूल भूमिका पाउँदछौँ। हन्नाको बारेमा उनी एउटा बाँझ थिइन्, तर उनले एक दिन बडो पीर सहित, बडो वेदना र बोझ सहित जब बलिदान चढाउनको लागि उनको परिवार शिलोमा गएको थियो, प्रभुको भवनमा गएको थिए, हन्ना रुँदै एउटा वेदनामा प्रभुको सामुन्ने उनी कराइन्। उनी आफ्नो वेदनामा टुटिन्। लेखिएको छ उनको आवाज चाहिँ निक्लिएको थिएन, तर मन चाहिँ टुटेको थियो। अनि यो प्रार्थनालाई प्रभुले कदर गर्नुभयो। परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। हन्नाले भनेकी थिइन्, यदि तपाईँले मलाई छोरा दिनुहुन्छ भने उनको जीवन उपरान्त म उनलाई तपाईँको सेवामा समर्पण गर्दछु। वाह, वाट अ डेडिकेसन! कस्तो समर्पण त हामी देख्दछौँ। आजको स्त्रीहरू छोरा जन्माउँदाखेरि दर्शन देख्ने गर्दछन्, मेरो छोरालाई म डक्टर बनाउँछु, पाइलट बनाउँछु, फलानु देशमा पठाउँछु, ओ यो छोराको यस्तो घर, यस्तो व्यवहार म बनाउँछु, यस्तो लेभलमा उसलाई पुर्याउँछु। तर बाइबलमा एउटा स्त्री छिन् हन्ना, उनले भनिन् कि यदि तपाईँले मलाई छोरा दिनुभयो भने म उसलाई यो वा त्यो बनाउने छैन, म उसलाई तपाईँको निम्ति अर्पण गर्नेछु। कतिजना आज आमाहरू हुनुहुन्छ जसले आफ्नो छोरालाई प्रभुको सेवकाईको निम्ति, प्रभुको राज्यको निम्ति, प्रभुको मिसनको निम्ति, प्रभुको कामको निम्ति समर्पण गर्न तयार हुनुहुन्छ। प्रिय, आजको समयमा धेरै आमा बुवाको सपना हुन्छ छोराछोरीले राम्रो पैसा कमाओस्, राम्रो जागिर खाओस्, राम्रो घर जम गरोस्, उसको करियर राम्रो होस् भन्ने हामीले दर्शन बोक्दछौँ। नट ब्याड, गलत त छैन, तर त्योभन्दा पनि अझै माथिल्लो दर्शनहरूको पनि शिखर हो, उच्च आयाम हो आफ्नो छोराछोरीलाई प्रभुको सेवकाईको निम्ति डेडिकेट गर्नु। म च्यालेन्ज गर्न चाहन्छु तपाईँहरूलाई, आमा बुवाहरूलाई, आफ्नो छोराछोरीलाई प्रभुको सेवकाईको निम्ति प्रेरणा दिनुहोस्, किनभने त्योभन्दा ठुलो अर्को कुनै काम छैन। प्रिय, यदि प्रभुको बोलावट छ भने तपाईँले आफ्नो छोराछोरीलाई प्रभुदेखि टाढा नलैजानुहोस्, प्रभुको निम्ति डेडिकेट गर्नुहोस्। त्यसले तपाईँको घराना पनि आशिष हुनेछ, देश आशिष हुनेछ। हालेलुया। एकचोटि एउटा घटना मलाई याद आउँदछ। एउटा गवाई सुनेको थिएँ। केरलामा एउटा ठाउँमा कन्भेन्सन भइरहेको थियो, बडा कन्भेन्सन, इभिनिङ टाइममा। अनि साधु सुन्दर सिंह, सबैले चिन्नुहुन्छ साधु सुन्दर सिंह। He was the guest speaker of that convention. He was preaching. During preaching, उसले चुनौती दियो कि नेपाल देश हिन्दू देश हो, नेपाल देशमा सुसमाचार पुगेको छैन। केरलामा साधु सुन्दर सिंहले प्रचार गर्दा भन्दछन्, को आमा हुनुहुन्छ यो ठाउँमा, यो कन्भेन्सनमा, जसले आफ्नो छोरालाई नेपाल देशको मिसनको लागि अर्पण गर्न तयार हुनुहुन्छ। While he was challenging people, एउटा लेडी आउनुभयो आफ्नो बच्चा, सानो बच्चालाई गोदमा लिएर, काखमा लिएर। अनि त्यसपछि उहाँले भन्नुभयो, म मेरो बालकलाई, जबकि यो अहिले दुध खाँदैछ, यो बालकलाई म नेपाल देशको मिसनको लागि, सुसमाचारको लागि म समर्पण गर्दछु, प्रभुको हातमा दिँदछु। वाउ! अनि त्यो समयमा त्यो स्त्रीले आफ्नो बालकलाई नेपालको निम्ति अर्पण गरिन्। अनि भनिन्छ, इतिहासले, नेपालको क्रिस्चियनिटीको इतिहासले बताउँदछ, त्यो व्यक्ति जब ठुलो भयो, टिन एजमा पुग्यो, उसले बाइबलको शिक्षाहरू लिन थाल्यो। अनि त्यसपछि उसको आमाको डेडिकेसनलाई उसले याद गरेको थियो, प्रभुको बोलावट पनि उसको जीवनमा थियो। अनि ऊ चाहिँ आफ्नो जवानी अवस्थामा नेपाल देशमा सुसमाचार लिएर गयो। अनि सुसमाचार लिएर जाने क्रममा काठमाडौँमा एउटा सङ्गति स्थापना भयो, जुन मण्डलीको नाम हो बेतशालोम मण्डली। काठमाडौँको पहिलो चर्च, नेपालको दोस्रो चर्च। पहिलो नेपालको चर्च पोखरा रामघाट चर्च भनिन्छ, दोस्रो चाहिँ बेतशालोम चर्च। अनि त्यो चाहिँ एउटा मिसनरीद्वारा स्थापना भएको चर्च। धेरै मिसनरिजहरूले त्यस चर्चमा सेवकाई गर्नुभयो। अहिले पनि धेरै मिसनरिजहरू
त्यो मण्डलीमा हुनुहुन्छ जसलाई म प्रत्यक्ष रूपमा चिन्दछु। प्रभुको अनुग्रहमा त्यही बाइबल कलेजमा पढाइ गर्ने अवसर प्रभुले दिनुभयो। एउटा असल जीवनशैली र असल सेवकाई गर्ने प्रभुका दासहरूलाई हामीले हेर्ने मौका पायौँ, जो चाहिँ हाम्रो लागि अहिले पनि, मेरो लागि, पर्सनल लाइफको लागि अहिले पनि एउटा प्रेरणाको स्रोत बनेको छ। म तपाईँलाई भन्दैछु, आज पनि हामी देशहरूको लागि हाम्रो सन्तानलाई प्रभुको सेवाको निम्ति अर्पण गर्नु खाँचो छ। मिसनभन्दा ठुलो अरू केही पनि सेवा छैन प्रिय, जो चाहिँ हन्नाको जीवनमा हामी देख्दछौँ। हन्ना बाँझी थिइन्, तर परमेश्वरले उनको गर्भलाई खोलिदिनु भयो र उनको लागि यो गर्व गर्ने कारण भएको छ। त्यसकारण हामी हन्नाको जीवनबाट यो पनि देख्दछौँ, परमेश्वरमा जब हाम्रो दुःख कष्टलाई पोख्दछौँ, गॉड हियर्स एन्ड ही एन्सर्स आवर प्रेयर्स। हाम्रो प्रार्थनाहरू उहाँले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। तेस्रो मूल व्यक्ति शमूएलको पुस्तकमा शमूएल आफै छन्। शमूएल प्रार्थनाद्वारा पाएको बालक, हन्नाको भाकलद्वारा पाएको बालक अनि परमेश्वरको सेवकाईको निम्ति गर्भ अवस्थादेखि नै अर्पण गरिएको बालक शमूएल थियो। जब शमूएलले दूध खान छोड्यो, उनकी आमाले उनलाई पुजारी एलीको अधीनमा सेवकाई सिकोस् भनेर उनको अधीनमा दिइन्। अनि शमूएल जहिले पनि मन्दिरमा नै बसेर प्रभुको सेवालाई सिक्दै थियो। He was learning how to serve God faithfully, how to obey His commandment. He was learning. जब उसले सिक्दै थियो, एक दिन 3 अध्यायमा हामी देख्दछौँ प्रभुको आवाज आउँदछ। God started to speak Samuel. अनि परमेश्वरले आफ्नो दर्शन सामुएललाई दिनुभयो। अब देशमा के हुनेछ, कस्तो अवस्था हुनेछ, एउटा भविष्य वक्ताको रूपमा प्रभुले उनलाई खडा गर्नुभयो। जबकि त्यो बेलामा आवाज सुन्ने काम चाहिँ प्रधान पुजारीको काम थियो। अलरेडी जो पुजारी सेवकाईमा नियुक्त भएका थिए, उनीहरूको काम थियो प्रभुको आवाज सुनेर मानिसहरूलाई पुर्याउने। But they were not ready to listen the word of God. That's why God started to speak His faithful servant Samuel. Wow, hallelujah. यदि आज तपाईँ र म विश्वासयोग्य भयौँ भने, no matter how is your position in Christian life, in your church, तपाईको पोजिसन कस्तो छ चर्चमा केही फरक पर्दैन। परमेश्वरले ठुलाभन्दा ठुला व्यक्तिलाई पनि रिजेक्ट गरेर तपाईसँग उहाँ बात गर्न सक्नुहुन्छ। God can speak to you directly. तपाईसँग सिधा उहाँले कम्युनिकेट गर्नुहुनेछ। And He will reveal the future. He will reveal the condition through your life. तपाईको जीवनबाट उहाँले सबै कुरालाई प्रकाशनमा ल्याउनुहुनेछ। बाइबलमा त्यही हामी देख्दछौँ। ठुला ठुला पढे लेखेका बुद्धिजीवी आत्मिक भन्ने व्यक्तिहरूलाई प्रभुले इन्कार गर्नुभयो, तर साधारण गोठालोलाई, साधारण माछा मार्ने व्यक्तिलाई, साधारण पाप गर्ने वेश्याहरूलाई, साधारण प्रकारको संसारले पचाउन नसक्ने व्यक्तिहरूलाई He selected and He utilized in a mighty way in His kingdom. Hallelujah. So कहिले पनि आफूलाई अन्डरएस्टिमेट नगर्नुहोस्। Do not feel shy in the presence of God. आफूलाई तपाईँ शर्मिलो नबनाउनुहोस्। जब प्रभुको उपस्थितिमा आउनुहुन्छ, प्रभुको उपस्थितिमा तयार हुनुहोस्। What He wants to speak through your life. तयार हुनुहोस् के प्रभु तपाईबाट बोल्न जाँदै हुनुहुन्छ। तयार हुनुहोस् के परमेश्वर तपाईद्वारा गराउन जाँदै हुनुहुन्छ। सामुएल इज one of that guy. सामुएल त्यो एउटा व्यक्ति थियो जसले प्रभुको आवाज सुनेर इस्रायल देशलाई बतायो। जब हामी सामुएलको जीवनलाई हेर्दछौँ, परमेश्वरले सामुएललाई 3 अलग अलग किसिमको सेवकाईहरू दिनुभयो। उनको पहिलो सेवकाई थियो पुजाहारीय सेवकाई, प्रिस्टली मिनिस्ट्री। एउटा पुजाहारीले गर्ने सेवकाई सामुएलले गर्दै थियो। किनभने पुजाहारीको जो एलीको घराना थियो नाश भइसकेको थियो।
उनीहरू मरिसकेका थिए। त्यसकारण प्रभुले भन्नुभयो अब चाहिँ म विश्वासयोग्य एउटा व्यक्तिलाई पुजाहारी सेवकाईको लागि खडा गर्छु, जसले मेरो सेवालाई आदर गर्नेछ, जसले मेरो सेवामा पवित्रतालाई कायम गर्नेछ अनि मानिसहरूलाई परमेश्वरमा डोर्याउनेछ। म यस्तो पुजाहारीलाई नियुक्त गर्नेछु जो सामुएल छ। त्यसमा पहिलो सामुएलको सेवकाई थियो पुजाहारीय सेवकाई। पुजाहारीय सेवकाई उनले गरे, मानिसहरूलाई बलिदानको सेवामा, प्रार्थनाको सेवामा, मध्यस्थकर्ताको सेवामा उनले अगुवाई गर्दै थिए। दोस्रो उनको सेवकाईको क्षेत्र थियो त्यो हो अगमवक्ताको सेवकाई। ही हैज अ प्रोफेटिकल मिनिस्ट्री। सामुएल एउटा दर्शी थियो, उनी अगमवक्ता थिए। अनि धेरै पटक अगमवक्ता भन्ने बित्तिकै हामी यो विचार गर्दछौँ कि भविष्यमा हुने कुरा मात्रै बताउनु। नो नो, बाइबलले त्यो भनेको छैन। दुईवटा अर्थमा अगमबानीको सेवालाई बाइबलले बताएको छ। एउटा चाहिँ फोर्थ टेलिङ, अर्को चाहिँ फोर टेलिङ। फोर्थ टेलिङ र फोर टेलिङमा फरक कुरा छ। एउटा चाहिँ भविष्यमा हुन आउने कुरा बताउनु पनि अगमबानीको सेवकाई हो, तर त्यो मात्र होइन, एउटा चाहिँ भूतकालमा घटेका र वर्तमान समयमा भइरहेका कुराहरूलाई मानिसहरूलाई चेतावनी दिनु, पश्चातापतिर डोर्याउनु, उत्साह दिनु पनि अगमबानीको सेवकाई हो। आजको नेपाली मण्डलीहरूले कतिचोटि भुल गर्दैछन्। उनीहरूले यो सोच्दैछ कि अगमबानी भनेको भोलि यो हुन्छ, ऊ हुन्छ, यसरी तिम्रो लाइफ बन्छ, तिमी यो देशमा जान्छौ, तिम्रो यो जब मिल्छ। ओ यो मात्र होइन प्रिय, परमेश्वरले अगमवक्ताहरूलाई प्रेजेन्ट टाइमको अवस्थामा मानिसहरूलाई प्रभुमा बलियो बनाउनको लागि पनि सन्देश दिनुभएको छ। जो कोही पनि व्यक्तिहरू परमेश्वरको वचनबाट प्रचार गर्दछन्, दे अल आर अ प्रोफेट इन द साइट अफ गड। यो सन्देशले मानिसको जीवनमा उत्साह ल्याउँदछ, यो सन्देशले मानिसहरूको जीवनमा परिवर्तन ल्याउँदछ, यो सन्देशले मानिसहरूलाई पश्चातापमा डोर्याउँदछ। अनि त्यही हो अगमबानीको सेवकाई चाहिँ। त्यसकारण म तपाईँलाई भनौँ, वाइडर विचारमा तपाईँलाई भन्दाखेरि यु एन्ड आई, वी आर अ प्रोफेट इफ वी आर प्रिचिङ फ्रम द वर्ड अफ गड। यदि हामी बाइबलबाट प्रचार गर्दैछौँ भने हामी नै अगमवक्ताको सेवकाई गर्दैछौँ। हो स्पेसल हामीलाई अगमवक्ताको कलिङ छैन होला, द्याट डजन्ट म्याटर, बट जब पनि हामी यो बाइबललाई घोषणा गर्छौँ, इट इज अ प्रोफेटिकल बुक। इट ह्याज अ लाइफ, इट ह्याज अ फ्युचर। यसमा तपाईँको भविष्य पनि छ, जीवन पनि छ। यदि तपाईँलाई विशेष भविष्यवाणीको या प्रोफेटिकल मिनिस्ट्रीको वरदान छ, द्याट्स गुड। अदरवाइज इन जेनरल वे वी अल आर अ प्रोफेट बिकज वी आर प्रोक्लेमिङ द वर्ड अफ गड which can change people's life. We can direct people into the presence of God. त्यसकारण सामुएलको दोस्रो मिनिस्ट्री थियो अगमवक्ताको मिनिस्ट्री। अनि तेस्रो उनको सेवकाई थियो, पहिलो पुजाहारीय सेवकाई, दोस्रो अगमवक्ताको सेवकाई र तेस्रो चाहिँ उनको सेवकाई थियो न्यायकर्ताको सेवकाई। न्यायकर्ताको थर्ड मिनिस्ट्री, थर्ड उनको अफिसियल मिनिस्ट्री थियो न्यायकर्ताको सेवकाई। अनि यसको आधारमा यो पनि हामी बुझ्न सक्दछौँ एउटा व्यक्तिलाई प्रभुले अलग अलग वरदानहरू पनि दिनुहुन्छ। पुजाहारीय सेवकाईको लागि चाहिने वरदान फरक छ, अगमवक्ताको सेवकाईको लागि चाहिने वरदान फरक छ, अनि त्यसपछि न्यायकर्ताको सेवकाईको लागि चाहिने वरदान फरक छ। त्यसकारण पावलले पनि एक ठाउँमा भन्दछ, म प्रेरित, प्रचारक र शिक्षक। पावलले म पास्टर भनेको छैन, किनभने पास्टर भइसकेपछि फेरि धेरैवटा ठाउँमा घुमिहिँड्न पाउँदैन, एउटा ठाउँमा सीमित हुनुपर्दछ। तर उसको बोलावट चाहिँ प्रेरितीय सेवकाईको बोलावट थियो। उसको सेवकाई चाहिँ प्रिचिङको सेवकाई थियो, मानिसहरूलाई प्रचार गर्ने। उसको सेवकाई चाहिँ टिचिङको पनि सेवकाई थियो, शिक्षा दिने, प्रभुको वचनको गहिराईका रहस्यका कुराहरू सिकाउने, मानिसहरूलाई प्रभुमा बलियो बनाउने, जगलाई स्थापना गर्ने काम चाहिँ पावलले गर्दै थियो। त्यसकारणले गर्दाखेरि शमुएललाई प्रभुले 3 प्रकारको सेवकाईहरू दिनुभयो। मैले हिजो पनि भने अन्तिम इस्राएलको न्यायकर्ता हो सामुएल।
त्यसपछि परमेश्वरले न्यायकर्ताको सेवकाईलाई बन्द गरिदिनु भयो, किनभने राजाहरू अब खडा हुन थालेको छ। त्यसकारण शमूएलको पुस्तकको तेस्रो मुख्य व्यक्ति चाहिँ को हो? शमूएल आफै हो। चौथो की पर्सन शमूएलको पुस्तकमा आउँदछ, त्यो हो शाउल, किङ साउल, राजा शाउल। राजा शाउलको सेवकाई या उनको जुन जर्नी छ, त्यो जर्नीलाई विचार गर्दाखेरि उनले इस्रायलमा शासन गरेको समय अवधि चाहिँ 1050 देखि 1010 BC सम्म। सायद तपाईहरुले याद गर्नुभएको छ होला, शाउलले कति वर्ष राज्य गर्यो? 40 वर्ष उनले राज्य गरे इस्रायल देशमा। उनले इस्रायल देशमा राजा भएर शासन गर्दाखेरिको समय थियो। अब चाहिँ हामी डेटमा आउँदछ, तपाईले डेट लेख्न सक्नुहुन्छ, एकदमै यो जरुरी छ। 1050 BC देखि 1010 BC सम्म। BC जहिले पनि घट्दै आउँछ, किनभने यो येशू ख्रीष्टमा आएर टुङ्गिन्छ। त्यसकारणले हामी जहिले पनि घट्दै आउँदछौँ BC को कुरा गर्दाखेरि है। तर अहिलेको समयमा हामी AD को कुरा गऱ्यौँ भने यो बढ्दै जान्छ, किन येशूदेखि यो स्टार्ट भएर अहिले 2020 AD मा हामी पुगेका छौँ। सायद तपाईँ बुझ्दै हुनुहुन्छ, यसलाई अलिकति बुझ्नु होला BC र AD को फरक। जब पनि म तपाईलाई अब व्यक्तिहरूको बारेमा भन्ने छु, घटनाहरू भन्ने छु, विथ डेट, मितिको साथमा म भन्ने छु। यसले तपाईलाई अझै क्ल्यारिटी दिनेछ, पिक्चरहरू बाइबलको बारेमा अथवा व्यक्तिहरूको घटनाहरूको बारेमा क्ल्यारिटी तपाईलाई दिनेछ। त्यसकारण शाउल राजाको समयकाल भनेको 1050 देखि 1010 BC सम्म 40 वर्ष उनले शासन गरेको छ। इस्रायलको पहिलो राजा। अनि उनको समयदेखि मानिसहरूको अगाडि उनी नेतृत्व गर्ने व्यक्ति हुन्। उनको व्यवस्थापनमा देश अगाडि बढ्दछ। उनलाई परमेश्वरले मानिसको छनौट अनुसार, मानिसको चुनाव अनुसार परमेश्वरले उनलाई चुन्नुभयो। अनि त्यसपछि हामी देख्दछौँ उनी चाहिँ सुरुमा एकदमै नम्र राजा थिए, एकदमै शान्त स्वभावका राजा थिए। सामुएलले जब तपाईँ राजा हुनुपर्छ भन्दा उनले इन्कार पनि गरे कि म एउटा साधारण घरानाको, बेन्यामिन कुलको, म कसरी राजा बन्न सक्छु? मेरो गोत्र त्यति ठुलो गोत्र होइन, मेरो घराना त्यति स्ट्याब्लिस्ड, पढेको, त्यस्तो एजुकेटेड पनि होइन, म राजा हुनको लागि योग्य छैन। ही शोड अ हम्बलनेस। तर जब राजा भयो, सुरुको वर्षहरूमा उनले एकदमै इमान्दारिता र मेहनतमा काम गरे, जनतालाई राम्रो प्रकारले अगुवाई गरे। तर आखिरीमा जब हामी देख्दछौँ उनको यति घमण्ड बढेर गयो। सुरुमा नम्र हुनु मात्रै नम्रता होइन, अन्तिमसम्म नम्र हुनु चाहिँ नम्रता हो। बाइबलले मोसालाई नम्र व्यक्ति भन्दछ, कारण चाहिँ उनको सुरुवात र अन्तसम्म उनी नम्र थिए। तर शाउललाई हामी देख्दछौँ हिज स्टार्टिङ वाज गुड बट हिज एन्ड वाज वर्स्ट। बेकार भएको छ उनको अन्त। अब शाउलको अन्तमा हेर्दाखेरि परमेश्वरले शाउललाई इन्कार गर्नुभयो। परमेश्वर दुखित हुनुभयो शाउललाई राजा तुल्याएकोमा। यसकारण उहाँको आत्माले शाउललाई छोडेर गयो भनेर लेखिएको छ। जब परमेश्वरको आत्माले छोडेर गयो, त्यहाँ लेखिएको छ परमेश्वरबाटको हानिकारक आत्माले शाउललाई सताउन थाल्यो। हेर्नुहोस्, अब चाहिँ दुष्ट आत्माले उसलाई सताउन थाल्यो। अब फेरि तिनै एउटा कुरा म तपाईँलाई बताउँछु, किन परमेश्वरको आत्माले शाउललाई छोड्यो, किन परमेश्वर शाउललाई राजा अभिषेक गरेकोमा दुखित हुनुभयो। तीनवटा शाउलको गल्ती छ। ही कमिटेड 3 मिस्टेक्स। उनले तीनवटा गल्तीहरू गरी पठाएको छ। पहिलो चाहिँ शाउलको गल्ती छ, उनले चाहिँ अमालेकी भन्ने जातिहरूलाई चाहिँ नाश गरेनन्। यो अमालेकी जातिलाई उनले बचाएर राखे, त्यो पनि केही लोभमा फसेर। लेखिएको छ अमालेकीको राजाले मोटा मोटा पशुहरू देखाए, एकदमै बहुमूल्य उपहारहरू उनको अगाडि टक्राएर भने, मलाई नमार्नुहोस्, म तपाईलाई यी कुराहरू दिनेछु। अनि त्यसपछि शाउल त्यहाँ लोभमा परे। अनि हामीलाई थाहा छ उनले परमेश्वरले नाश गर भनेको जातिलाई उनले
नाश गरेनन्। त्यसकारण लोभमा परेर उनले यो जातिलाई बचाइराखे। अब यसले नोक्सानी के भएको छ ध्यान दिनुहोस्। हेर्नुहोस्, बाइबललाई एक्सप्लेन गर्दछ। बाइबल इट सेल्फ एक्सप्लेन्स द बाइबल। यु नो निड टु गो अदर बुक्स टु नो अबाउट द बाइबल। यदि तपाईँले बाइबललाई ध्यानसँग बुझ्नु छ भने बाइबललाई नै तपाईँ राम्रोसँग पढ्नुहोस्, बाइबलले नै एक्सप्लेन गर्दछ। अब अमालेकी जातिहरूलाई साउल राजाले बचाएको कारणले के भयो पछि दुर्घटना। एस्तरको पुस्तकमा एउटा हामान भन्ने व्यक्ति निक्लिआएको छ अनि लेखिएको छ हामान चाहिँ दुष्ट थियो भनिएको छ। अब तपाईँले विचार गर्नुलाई यो हामान कहाँबाट आयो? यही अमालेकी भन्ने जातिबाट नै हामान व्यक्ति आयो। पछि गएर इस्राएलीहरूको जीवन यति ठुलो सङ्कष्टमा पुगेको छ कि उनीहरू सबैलाई हामानले नाश पार्ने, उनीहरूलाई खतम गर्ने षड्यन्त्र रचेको हामी पाउँदछौँ। अब ध्यान दिनुहोस्, यदि साउल राजाले लोभमा नफसेर यो अमालेकी जातिलाई टोटल्ली नाश गरिदिएको भएदेखि अहिले हामान भन्ने दुष्ट व्यक्ति आउन पाउने थिएन, इस्राएलीहरूलाई च्यालेन्ज गर्न पाउने थिएन। बुझ्दै हुनुहुन्छ तपाईँ? जब हामी पापलाई आश्रय दिँदछौँ, भले हामीलाई फाइदा त पुगेको होला, तर त्यसलाई बचाइराख्यो भने त्यसले अहिले नभए पनि भोलि जरुर त्यसले हानि पुर्याउनेछ। साँपलाई जतिसुकै तपाईँ दुध पिलाउनुहोस्, एक दिन उसले डस्ने नै छ। त्यसकारण प्रिय, परमेश्वरको शिक्षालाई ध्यान दिनुहोस्। नाश गर्ने कुरालाई नाश गर्नुपर्दछ। अब आत्मिक जीवनमा यसले हामीलाई दिने सन्देश के हो त भन्दाखेरि पाप चाहिँ पापै हो, त्यसलाई बचाएर नराखौँ, त्यसलाई नाश गरौँ। त्यही कुरा हामी सिक्न सक्दछौँ। हामी आज कुनै शत्रुलाई मार्न जाँदैनौँ नयाँ नियममा, तर हामीलाई नाश गर्ने कुरा, हामीलाई ठेस पुर्याउने कुरा, हाम्रो आत्मिक जीवनमा आघात पुर्याउने कुराहरू जति पनि छन् परमेश्वरको विरोधमा भएका कुरा, त्यसलाई हामीले नाश गर्नुपर्दछ। अन्यथा भविष्यमा यही नै तपाईँको लागि ठोकरको कारण बन्नेछ। पहिलो उनको कमजोरी थियो, उनको पतनको कारण थियो, उनले अमालेकी जातिलाई बचाइराखे जो प्रभुको आज्ञा विपरीत थियो। दोस्रो उनको कमजोरी थियो, पतनको पछाडिको उनको पाप थियो, उनले आफै बलिदानको सेवा गर्दैछ। अब ध्यान दिनुहोस्, यो समयसम्म सामुएल जिउँदै थियो अनि सामुएललाई प्रभुले पूजाहारी बनाउनु भएको थियो। राजा कहिले पनि पूजाहारी बन्न सक्दैन। जबसम्म व्यवस्था आएको थिएन तबसम्म उनीहरू गर्न सक्थे, तर अहिले व्यवस्थाले तोकिसकेको छ। पुजाहारीय सेवकाई चाहिँ केवल पुजाहारीले गर्नुपर्छ, बलिदानको सेवकाई चाहिँ केवल चुनिएका पुजाहारीहरूले गर्नुपर्दछ। यो सबैको लागि दिएको सेवकाई होइन, यसलाई अनादर गर्न पाउँदैन। तर राजाले के गर्यो? ऊ चाहिँ सफलतामा पुगिसकेपछि उसमा एउटा अहमपना आयो। उसले सामुएललाई पनि वेट नगरिकन, सामुएलको बाटो नहेरिकन आफै नै पुजाहारीले गर्ने सेवकाई गर्यो। त्यो प्रभुले इन्कार गर्नुभयो। उसले गरेको त राम्रो काम थियो, प्रभुलाई बलिदान चढायो, बट गड डिडन्ट एक्सेप्ट हिज सैक्रिफाइस। त्यसमा अनुचित रीतिले सही काम गरे तापनि त्यो प्रभुले स्वीकार गर्नुहुन्न। दुईटा कुरा हुनुपर्छ, सही तरिका, सही चिज। अब चिज चाहिँ यहाँ सही थियो, साउलको बलिदान चढाए, तर तरिका गलत थियो। हिज इन्टेन्सन वाज रङ, द्याट्स वाइ गड रिजेक्टेड हिज सैक्रिफाइस। दोस्रो उनको कमजोरी यो थियो। तेस्रो चाहिँ उनको कमजोरी थियो, लडाइँमा जाने समयमा उनले सेनालाई भोकभोकै लडाइँमा लिएर गए। भन्यो कि सबै हामी उपवासमा बस्नुपर्छ। अब यहाँ एउटा उपवास सम्बन्धी शिक्षा पनि छ। आज पनि हामी धेरै पटक गल्ती गर्दछौँ जब हामी उपवास बस्दछौँ। उपवास भोको रहनको लागि बस्ने कुरा होइन प्रिय। उपवास चाहिँ प्रभुसँगको आत्मिक जीवनमा बढोत्तरी हुनको लागि बस्ने कुरा हो। कतिजना काम पनि गर्दैछ, चर्को ड्युटी पनि गर्दैछ, उपवास पनि बस्दैछ। द्याट इज अ रङ वे। त्यो गलत हो, किनभने तपाईँ काम गर्दाखेरि प्रभुको आवाज सुन्न सक्नुहुन्न। तपाईँको माइन्ड, तपाईँको फिजिकल बडी अरू कुरामा इन्गेज भएको हुन्छ, काममा इन्गेज भएको हुन्छ। अनि त्यो चाहिँ
सफल उपवास हुन सक्दैन। त्यसकारण यसाया 58 अध्यायमा आउँदा तिमीहरू उपवास त बस्यो तर मैले त्यसलाई स्वीकार गरिनँ। कारण उनीहरू तयारी बिना नै, आफूलाई जाँचे बेगर नै, समय निकाले बेगर नै उनीहरू उपवास बस्दथे, केवल एउटा धार्मिक विधि विधान पुरा गर्नको लागि। यहाँ पनि त्यही भएको छ। यो लडाइँमा जाने समयमा उपवास बस्ने कुरा होइन प्रिय। उनले सेनाहरूलाई भोकभोकै राखे अनि लेखिएको छ उनीहरू लडाइँमा जाँदा कमजोर भए, जसले गर्दा धेरै सेनाहरूको हार भएको छ। अनि यो पनि प्रभुले रिजेक्ट गर्नुभयो। प्रिय, हामी जे पनि आत्मिक काम गरौँ, यदि बाइबलको शिक्षालाई नबुझिकन गऱ्यौँ भने त्यो परमेश्वरले ग्रहण गर्नुहुने छैन। तेस्रो उनको कमजोरी थियो, सेनालाई शारीरिक रूपमा उनीहरूलाई यातना दिए, भोकभोकै राखेर। उपवास बस्न सक्दथे। जब लडाइँ जितेर उनीहरू शान्तिमा आउँदथे, आफ्नो फिल्डमा फर्किआउँथे, घरमा हुन्थे, त्यो बेलामा पुरा देश उपवास बस्न सक्थ्यो, पुरा फौज उपवास बस्न सक्थ्यो। तर लडाइँमा जाँदाखेरि उनीहरूलाई ताकत चाहिन्छ। यहाँ चाहिँ आत्मिक लडाइँ होइन, शारीरिक लडाइँ उनीहरू लड्दैछन्। अब शारीरिक लडाइँ लड्दाखेरि शरीरमा नै बल छैन भने हाउ दे कुड फाइट? कसरी उनीहरू लडाइँ गर्न सक्छ? द्याट्स वाइ दे आर डिफिटेड बाई एनिमिज। उनीहरू शत्रुद्वारा पराजित भए। अनि यो तीनवटा उनको गल्तीको कारण प्रभुले भन्नुभयो, म शाउललाई अब इन्कार गर्छु। अनि आजको यो एपिसोडमा हामी की पर्सनमा यति नै कुराहरू हेर्नेछौँ। फेरि प्रभुको इच्छामा भोलिको दिनमा अरू मुख्य मुख्य कुराहरू हामी हेर्दै जानेछौँ। आशा गर्दछु आजको क्लास यहाँहरूको लागि आशिषित भएको छ। अरूलाई पनि तपाईँले सेयर गरिदिनुहोस् यो भिडियोलाई, ताकि उहाँहरू पनि वचनबाट आशिषित हुन सक्नुभएको होस्। तबसम्मको लागि सबैजनालाई जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।